हेलो हाई एभ्रीवन, अब म चाहिँ हजुरहरूको माझमा मुलाको अचार कसरी बनाउँछन् भन्ने बारे सिकाउने छु है। अब हजुरहरूले मुलाको अचार बनाउनु पनि सिक्नु होला। अब यो मुलाहरू छ अनि यो मुलाहरूलाई चाहिँ यति यतिको काटेर यति यतिको पातलो काटेर पहिला यसरी काटिसकेपछि यसलाई सुकाएर पनि देखाउनु छु हजुरहरूलाई अनि बनाएर पनि देखाउनु छु। यसमा सामानहरू के चाहिन्छ, यसमा हाल्ने सम्बन्धीहरू त्यो सब देखाउने छु अनि हजुरहरूको माझमा लिएर आउनेछु अचार कसरी बनाउँछ मुला एन्ड डल्ले खुर्सानीको अचार है। अब चाहिँ मैले यो मुलाहरू काटिसकेछ है, यहाँ हाम्रो यहाँ देउरानी जेठानीले काटेको मुला अनि मैले यसमा चाहिँ नुन मिसाएको छु। अब चाहिँ यो नुन मिसाएपछि चाहिँ यसमा जो पानी हुन्छ, यो मुलामा पानी हुन्छ, यो पानीहरू सब निद्रेर जान्छ अनि निद्रेर गएपछि भोलि बिहान चाहिँ यसलाई मजाले घाममा सुकाइदिने, दुई तिन दिनसम्म मजाले घाममा सुकाइदियो भने अचार हाल्नको लागि एकदम पर्फेक्ट हुन्छ है। खानको लागि एक महिनासम्म खान सकिन्छ मजाले। अनि हजुरहरूले पनि बनाउनु होला, बाहिरको चौकै बाहिरको अचारहरू खानुभन्दा आफैले बनाएर खानु होला। यहाँबाट यहाँ छोरी हाँसेर मर, यो कहिले अचार नबनाएको देखेछ र यसले खाने भनेको यहीले हो, सबै हाँसिरहेको छ मजाले। के अरे खानेको दाँत कुछोर, दिखानेको दाँत कुछोर भन्छ नि, हो त्यस्तै आजभोलिको बच्चाहरू हेर। त्यही भएर मुलाहरू किनेर आफैले बनाएर आफैले खाने अनि यसमा लाग्ने सामानहरू पनि मैले हजुरहरूलाई सब थोक देखाउने छु यो बनाउने बेलामा। हेर्न सक्नुहुन्छ हजुरहरूले मजाले। अब चाहिँ यो भइसकेको छ अनि यसलाई चाहिँ यसरी तेर्साएर राखिदियो भने पानी सबै पानी चुहेर जान्छ अनि भोलि चाहिँ मजाले घाममा गुटुङटुङ लगाएर सुकाइदियो भने मुलाको अचार पनि खान सक्नुहुन्छ है, मजाले बन्छ अनि हजुरले पनि सिक्ने मौका पाउनुहुन्छ। मैले चाहिँ अब यहाँ प्राय मुलाहरू सुकाइसकेको छु, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ अब दुई तिन दिन पछाडि पुरा सुकाएर हजुरहरूलाई पुरा अचार बनाएर पनि देखाउनु छ है गाइस। अब चाहिँ म यो के भन्छ यसलाई तोरीलाई भुट्न गइराखेको छु। अब यो तोरीलाई भुटेर यसको चाहिँ अचार बनाउने अनि त्यस पछाडि यो खोर्सानी रहेको छ अनि यहाँ अब यो चाहिँ मुला रहेको छ, मेरो मुला सुकिसकेको छ। अब यसलाई चाहिँ अचार बनाउनु पर्छ। हजुरहरूले पनि अचार बनाउनु सिक्नुहोस् है, बाहिरको अचार खानुभन्दा हजुरहरूले आफैले मुलाको सिजनहरू हुँदाखेरि अथवा मुला बाहिरबाट किनेर लिएर आएर बनाउनुहोस्, मजाले घरमै लिएर बनाउन सक्नुहुन्छ आफ्नो मन परेको तरिकाले। र यसमा चाहिँ खोर्सानी, मुला अनि नुन, बेसार एन्ड तोरी हाल्नुपर्छ। यसमा चाहिँ अब बेसार हालिसकेको छु मैले, देख्न सक्नुहुन्छ भयो बेसार एन्ड त्यस पछाडि नुन, स्वाद अनुसारको नुन पनि देख्न सक्नुहुन्छ गाइसहरू। अब चाहिँ मेरो सिलिम पनि तोरी पनि तातिसकेको छ र म अब यो तोरीलाई पिसेर हाल्नेछु मजाले। पिसेको पनि देखाएँ मैले हजुरहरूलाई भनेर कि फेरि। अब चाहिँ मेरो यो सिलम मैले पिसिसकेको छु, देख्न सक्नुहुन्छ। एउटा भाग दुईवटा भाग जस्तो गरेर चाहिँ हाफ हाफ गरेर चाहिँ यसमा मिसाइदिने यसरी। हजुरहरूलाई म अब अचार बनाउने तरिका पनि सिकाउँदैछु है, जानेको कुराहरू चाहिँ सबै सिकाउने छु म हजुरहरूलाई। हजुरहरूले पनि ट्राई गर्नु होला, घरमा ट्राई गर्नु होला भन्दा पनि सामानहरू लिएर घरमै लिएर बनाउँदा हुन्छ मजाले अचार, मुलाको अचार। अब चाहिँ म खुर्सानीहरू काटेर हाल्दैछु है यसमा चाहिँ अचार बनाउने। यो चाहिँ डल्ले खुर्सानी, घरमै लगाएको अकबर खोर्सानी पनि भन्छ होला होइन। अनि त्यस पछाडि यो चाहिँ लाम्चे खोर्सानी। अब चाहिँ मैले खोर्सानीहरू काटिसकेको छु, देख्न सक्नुहुन्छ पुरा यो मेथी थियो त पहिलो त
अब चाहिँ तेल हालेको अवस्था खासै तेल तोरेको हाल्नु पर्ने म चाहिँ यहाँ केशको खोर हालेको यो के भन्छ र यसलाई सूर्यमुखीको तेल हाल्दैछु सनफ्लावर सनफ्लावरको तेल हालिरहेको छु मैले चाहिँ यहाँ यति यो अचारलाई मल्ने बराबरको तेल देख्न सक्नुहुन्छ होइन र अब यसलाई यो मेरो पुरा लगभग सबै मैले जति जति सामानहरू हाल्नु थियो मैले सबै हालिसकेको छु अब यसलाई चाहिँ मल्न मात्रै बाँकी छ र मैले यहाँ तेल पनि तताउँदैछु र अब चाहिँ म यसलाई मलेर पनि देखाउँछु हजुरहरूलाई अब चाहिँ मेरो यो तेल तातिसकेको छ खरिसकेको छ यसको यो भाप पनि आएको छैन अनि अब चाहिँ म यसलाई चोइचोइ पारेको छु देख्न सक्नुहुन्छ अचार बनाउने तरिका जे गर्छ रजनी गर्छ भन्न मिलेन कि रे अब चाहिँ म यसलाई मल्नेछु अनि मलिसकेपछि म हजुरहरूलाई देखाउनेछु है मजाले गुटुङटुङ लाएर मेरो अचार चाहिँ रेडी भइसकेको छ है गाइजहरू रेडी भइसकेको छ मेरो अचार हजुरहरूलाई कस्तो लाग्छ मैले बनाउने तरिका जस्तो लाग्छ न त्यस्तै कमेन्ट बक्समा लेखिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला र साथमा मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु फेरि पनि यस्तै गरी नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु हजुरहरूको माझमा तबसम्मको लागि अब म चाहिँ यसलाई चाहिँ अब डब्बामा पनि हाल्नेछु र अर्को आउने दिनमा फेरि पनि नयाँ नयाँ भिडियोहरू हजुरको माझमा लिएर आउनेछु तबसम्मको लागि टाटा बाई